क्यासलाई गति दिने सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भन्दिनु भयो. उथलपुथल त मैले भनेको थिएँ. म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन. त्यो मैले अरूलाई भने होइन है, त्यो त्यो फेरि मेरै लागि मैले अब मैले भन्ने गरेको छु. कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु. मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन. पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो. त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन. त्यो कुरा म सचेत छु. अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यसो भन्यो भनेर फेरि अर्को जाला. त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु. यो कुरा पनि म यहाँ यो आजको यो ऐतिहासिक भनौँ बैठकमा राख्न चाहन्छु.